नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ नेपाली राजनीतिको चिरफार र नेपाली राजनीति यति असरल किन भइरहेको छ भन्ने सन्दर्भमा हामीले थुप्रै व्यवस्थाहरू परिवर्तन गरेका छौँ, आशाहरू पनि थुप्रै पालेका थियौँ र पछिल्लो समय चाहिँ पालेको जम्मै दुईवटा आशा हो। एउटा सरकारको स्थिरता, त्यसपछि विकास हामीले खोजेको थियो। किनभने पहिला हामीले एउटा मानक के बनायो भने राजनीतिक अस्थिरता भयो भने विकास हुँदो रहेनछ भनेर। त्यसैले स्थिरताको लागि करिब 2/3 नजिकको बहुमत नेपाल कम्युनिस्ट पार्टीले प्राप्त गर्यो र उसको नेतृत्वमा अहिले सरकार बनिरहेको छ। यो सरकार स्थिर छ। यो सरकारले स्थिरताको प्रत्याभूति दिन सकिरहेको छ। यदि त्यो छ भनेदेखि यसले विकासको खाका पनि कोर्न सकिरहेको छ। हामीलाई चाहिएको स्थिरता र प्रगति हो। त्यो चिज चाहिँ यसले दिन सकिरहेको छ कि छैन। यदि छैन भनेदेखि यो व्यवस्थाको समस्या हो कि यो पात्रको समस्या हो कि यो कसको समस्या हो। आजको अङ्कमा चाहिँ हामी यी विषयमा बढी केन्द्रित भएर छलफल गर्नेछौँ र आज हामीसँग कुराकानीको लागि स्टुडियोमा वरिष्ठ पत्रकार किशोर नेपाल हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद। यो अहिलेको विवादको सत्तारूढ दलको यो विवादको चुरो कारण चाहिँ तपाईँले बाहिरबाट सट्ट हेर्दाखेरि चाहिँ के देख्नुहुन्छ? सत्ता सञ्चालकहरूको लोभ, ग्रिड, त्योभन्दा पर गएर तपाईँले केही पनि हेर्न सक्दैन। उहाँहरूको आफ्नो महत्त्वाकांक्षा, मैले शासन गर्नुपर्छ, मभन्दा योग्य छैन भन्ने दम्भ। त्यो प्रधानमन्त्रीको, त्यो कुनै पनि पात्रको, म प्रधानमन्त्रीलाई मात्र भन्दिनँ, प्रधानमन्त्रीलाई हटाएर मैले गर्नुपर्छ, यसले गर्न सक्दिनँ भन्ने पात्र पनि को पनि त्यही दम्भ हो। यहाँ कोही पनि चाहिँ तपाईँको चाहिँ टेस्टेड लिडरहरू छैनन्। त्यो लोभ चाहिँ जस्तो त्यो लोभको कुरा गर्नु नि तपाईँले, जस्तो प्रधानमन्त्रीमा त्यसो भएदेखि म रहिरहनुपर्छ भन्ने लोभ, अर्को पात्र प्रचण्डजीमा चाहिँ म हुनुपर्छ भन्ने लोभ, त्यही पदको त्यही आसनको म रहिरहनुपर्छ भन्ने लोभले अथवा त्यो पदमा बसेको चाहिँ नि पदमा बस्दा पाइने चाहिँ सुविधाहरूले, पदमा बस्दा पाइने आफ्ना चाहिँ मानिसहरूको संरक्षण गर्नको लागि चाहिने चाहिँ नि सम्पत्तिले, हरेक कुराहरूले चाहिँ नि मानिसलाई बाँधेको हुन्छ। त्यसले गर्दाखेरि उसको लोभ चाहिँ जति जाग्दै जान्छ, उसमा जति दम्भ बढ्दै जान्छ र उसमा जब म जति शक्तिशाली हुँ भन्ने एउटा भ्रम बढ्दै जान्छ, त्यति नै चाहिँ अर्को पक्ष पनि चाहिँ एग्रेसिभ भएर आउँछ। त्यो लोभ त हरेक मानिसमा हुन्छ नि, काम, क्रोध, लोभ, मोह भनिन्छ। त्यो भने होइन मैले, त्यो लोभ भने होइन। तपाईँको के छ भने सत्ता सञ्चालन गर्नेहरूले तपाईँको अधिकतम विवेकको पालना गर्नुपर्छ। हेर्नुहोस्, जस्तो अहिले चाहिँ तपाईँको म तपाईँलाई उदाहरण दिन्छु। प्रधानमन्त्री केपी ओलीले के गर्नुभयो भने आफूमाथि राजनीतिक खतरा आइपर्छ भन्ने चाहिँ तपाईँको महसुस भएपछि उहाँले चल्दैको संसदलाई अन्त्य गरिदिनु भयो, अधिवेशनै अन्त्य गरिदिनु भयो। 6औँ अधिवेशन, धेरै एजेन्डाहरू बाँकी थिए। संसदले त्यसमा छलफल गर्न पाउनु पर्थ्यो, बहस गर्न पाउनु पर्थ्यो, होइन, त्यसलाई अगाडि बढाउन पाउनु पर्थ्यो। त उहाँले के भन्नुभयो भने म ठुलो हुँ, संसदको अधिवेशन ठुलो होइन, म ठुलो हुँ र उहाँले भङ्ग गर्न अन्त्य गर्न सिफारिस गर्नुभयो। राष्ट्रपतिले बोलचाल केही नगरिकन मजासित त्यसलाई सिफारिसलाई स्वीकार गरिदिनु। यसलाई भन्छन् ग्रिड। जब चाहिँ तपाईँको व्यवस्था भनेको त म भनेको व्यवस्थाभन्दा पनि ठुलो हो, विधिभन्दा पनि म ठुलो हो भन्ने जब चाहिँ अहङ्कार शासकमा पलाउँछ, त्यसपछि भन्नुहोस् कि यो व्यवस्था चलेन। विधिभन्दा शासकले आफूलाई माथि ठानेपछि त्यो व्यवस्था चलेन। किनभने विधिभन्दा माथि कोही पनि हुँदैन। लोकतन्त्रको एउटा चाहिँ तपाईँको ब्युटी भनेको के हो भने यो विधिभन्दा माथि कोही पनि हुँदैन। यो संसदको एउटा अधिवेशनको अन्त्यको सिफारिस गर्दाखेरि नै प्रधानमन्त्री विधिभन्दा माथि जानुभयो भनेर निष्कर्ष निकाल्न मिल्छ? किन मिल्दैन? संसदको एजेन्डा बाँकी नै छ। तपाईँको सभामुखलाई थाहा दिएको छैन, राष्ट्रिय सभाको चाहिँ नि तपाईँको अध्यक्षलाई थाहा दिएको छैन,
प्रधानमन्त्री आफ्नो पार्टीका मान्छेहरूसँग झगडा गर्दै हुनुहुन्छ, झगडा चाहिँ तपाईँको अलिकति बढेर गएको छ, त्यही बेलामा प्रधानमन्त्री जानुहुन्छ शीतल निवास र संसद अधिवेशनको अन्त्य गर्नुहुन्छ। तमाम मन्त्रीहरू भन्दैछन् कि बिजनेस थिएन हाउसलाई दिनको लागि, त्यसकारण होइन, बिजनेस किन थिएन। अपोजिसनका मान्छेले पनि भनेको कुरा सुन्नुहोस् न, नागरिकता विधेयक त त्यसै पछारो परेर बसेको थियो, एमसिसीकै कुरा पछारो परेर बसेको थियो, थिएन? एजेन्डा थिएन, एमसिसी एजेन्डा थिएन, नागरिकताको विधेयक एजेन्डा थिएन। अहिले चाहिँ तपाईँको यो कोरोना भाइरसको बारेमा चाहिँ संसदले डिबेट गर्नुपर्ने थिएन। अहिले तपाईँको राजधानी बाहिरको चाहिँ नि देशको चाहिँ नि व्यथितिलाई कोरोनाले चाहिँ लिएर आएको चाहिँ तपाईँको आतङ्कलाई तपाईँ एकछिन बिर्सिनुहोस्। राजधानीभित्र के भइरहेको छ? अस्ति भर्खर खोकनामा किसानहरूले त्यत्रो चाहिँ प्रदर्शन गरे, त्यसलाई एड्रेस गर्नु पर्दैन? तपाईँको नाकाबन्दी उपत्यकालाई नाकाबन्दी गरिएको छ, मानिसहरू आइछन्, काठमाडौँमा सङ्क्रमण बढै छ यो राजधानीमा, भोलि गएर यसको हालत चाहिँ भारतको राजधानी दिल्लीको जस्तो हुने अवस्था आइसकेको छ। अझ चाहिँ तपाईँको सघन रूपले चाहिँ नि कोरोना भाइरसको टेस्ट गर्ने हो भने, परीक्षण गर्ने हो भने यहाँ अहिले जति सङ्क्रमितहरू देखेका छन् त्योभन्दा धेरै धेरै गुणा बढी सङ्क्रमित देखिनेछन्। यस्तो किसिमको देशको अवस्थामा तपाईँको चाहिँ नि संसदमा बसेर सबै मिलेर छलफल गराउनु पर्ने नेताले, संसदको नेता हुन्छ प्रधानमन्त्रीले चाहिँ नि संसदै अन्त्य गरिदिने, अधिवेशनै अन्त्य गरिदिने। त्यसको लागि समय थियो नि, वैशाख जेठ असार उहाँहरू बस्नु पनि यतिन्जेल पनि त छलफल भएको हुन सक्थ्यो। बजेट थियो, त्यसै उनीहरूले सांसदहरू छन् त्यहाँ, प्रखर वक्ताहरू छन् त्यहाँ, त्यो बजेट थियो, त्यो हुँदै थियो। बजेट आइसकेपछिको चाहिँ कुराहरू थिए त्यो। त्यतिखेर तपाईँको चाहिँ नि कोरोनाको केसको पनि त्यति अर्जेन्सी थिएन, नागरिकताको केस भर्खर पाक्दै थियो। हो, तपाईँले भन्नुभएको कुरा सही हो। त्यो तपाईँको चाहिँ नि प्रधानमन्त्रीको चाहिँ नि ग्रिडमा, उसको लालचमा, उसको दम्बमा उसले आफूलाई सोचेको छ नि विधिभन्दा माथि म छु भन्ने जुन सोचेको छ, त्यो सोचाइको चाहिँ नि समानान्तरमा अरू सांसदहरू पनि लागे। तपाईँको तत्कालीन अवस्थामा प्रतिपक्षले पनि त तपाईँको चाहिँ नि 5000 को जुलुस काठमाडौँमा निकालेन, वक्तव्य दिनुभयो, युट्युबमा टेलिभिजनहरूमा नेताहरूले चाहिँ इन्टरभ्यू दिनुभयो, तर कसैले पनि आह्वान त गर्नु भएन। किनभने भोलि गएर सबै उहाँहरू त्यही हुने हो भन्नुभयो कि यो कहाँदेखि बिग्रेको छ भने, अब त्यसो भन्दाखेरि तपाईँको चाहिँ धेरै मित्रहरूले मलाई भन्ला त कि यो म पहिलेदेखि नै माओवादीको चाहिँ समर्थक हो भन्ला। म होइन, म माओवादीको समर्थक होइन, म माओवादीको राज्यको ट्रान्सफर्मेसन गर्ने कुराको चाहिँ समर्थक हो। यो राज्यले ट्रान्सफर्मेसन खोजेको छ। तपाईँको त्यो अवसर थियो चाहिँ तपाईँको संविधान सभाद्वारा गणतन्त्र स्थापित गरिसकेपछि, त त्यहाँ पनि ट्रान्सफर्मेसनको चाहिँ तपाईँको बिन्दुलाई त्यहाँ पनि धमिल ल्याइयो। त्यही बेलादेखि नै तपाईँको बिग्रियो नि। 65 देखि नै निर्वाचित प्रधानमन्त्रीलाई चाहिँ तपाईँले हटाउनु भयो, उहाँ आफैले राजीनामा दिनुभयो नि, हटाउनु भयो नि। एउटा बाध्यात्मक परिस्थिति खडा भयो, त्यसपछि हटाउनु भयो। नदिन सक्नुहुन्थ्यो नि, नदिन सक्नुहुन्थ्यो, उहाँले पनि अडाल्न सक्नु भएन, किनभने त्रासको वातावरण थियो। अलिक बढी भावुक हुनुभयो कि उहाँ? भावुक हुनुभयो होइन, त्रासको वातावरणै थियो। दोहोरो गोली चल्न सक्ने सम्भावना छ भनेर तपाईँको चाहिँ भनिसकेपछि र त्यस्तो घटनाहरू चाहिँ दुनियाँमा भएको देखिराखेको मान्छेहरूले अलिकति त्यो राख्नुपर्छ। त्यो बेलादेखि नै चाहिँ तपाईँको विधिमाथि चाहिँ नि तपाईँको चाहिँ नि विधिको टाउकोमा टेकेर शासन गर्ने प्रवृत्ति तपाईँको पहिलेदेखि नै छ। म त्यसलाई के भन्छु भने त्यो चाहिँ नेपालको चाहिँ नि इनहेरेन्ट चाहिँ तपाईँको प्रवृत्ति हो। तर मलाई अचम्म लाग्यो काठमाडौँको चाहिँ नि एलिटहरूले चाहिँ नि काठमाडौँको जति एलिटहरू छन् काठमाडौँमा 10, 12, 15 घर परिवार जो छ, त्यसले चाहिँ अहिलेसम्म मेरो थ्योरी के भन्नु भने राजालाई पनि नचाउँदै आएको छ, नेताहरूलाई पनि नचाउँदै आएको छ, सबैलाई नचाउँदै आएको छ। किनभने सम्पत्ति, जमिन त्यो पावर एलिटसँग छ के है। राजाले पनि उसो सोधेर केही नसोधिकन केही काम गर्न सकेन, कसैले पनि केही काम गर्न सकेन। 30 वर्ष पञ्चायत व्यवस्था उनीहरूले टिकाए। त्यतिखेर के हुन्छ तपाईँको चाहिँ पञ्चायत व्यवस्थामा सबै चाहिँ त्यही 10-12 जना मान्छेको हातमा चाहिँ तपाईँ पर्थ्यो। त्यही 10-12 जना मान्छेको हातमा चाहिँ तपाईँको व्यापार, बन्दोबस्त, कमिसन, बिजनेस, एयरलाइन्स सबै पर्थ्यो। 2046 सालपछि तपाईँको त्यो चाहिँ नि ककस टुट्यो। फेरि त्यहाँ पनि
पहिलो जनआन्दोलन पछिको चाहिँ त्यो शासनमा प्रजातान्त्रिक संवैधानिक राजतन्त्र र संसदीय प्रजातन्त्रको शासनमा पनि त्यही विधिको टाउकोमाथि टेक्ने प्रवृत्ति चाहिँ तपाईँकोले फेरि टाउको उठायो र त्यो चाहिँ नि तपाईँको चाहिँ नि लोकल एलिटहरू त्यो पावर एलिटहरूले चाहिँ नि तपाईँको तत्कालीन प्रधानमन्त्रीलाई तपाईँ चाहिँ यस्तो राम्रो हुनुहुन्छ, तपाईँ चाहिँ नि बिली ग्रान्टभन्दा चाहिँ नि लोकप्रिय, तपाईँ इन्दिरा गान्धीभन्दा लोकप्रिय, अहिले तपाईँले चाहिँ मध्यावधि चुनाव गराउनु भयो भने तपाईँको त प्रचण्ड बहुमत आउँछ भनेर उकासे उहाँलाई के लाग्यो भने हो विधिभन्दा म ठुलो हुँ भन्ने लाग्यो गिरिजा प्रसादजीलाई। उहाँले मध्यावधि चुनाव गराइदिनु 51मा सिद्धियो। 51मा मध्यावधि चुनावपछि संवैधानिक राजतन्त्र र संसदीय प्रजातन्त्रको चाहिँ नि मूल्य मान्यताहरूको अवसान भयो। त्यसपछि अधोगतिमै लागेको छ। तपाईँले हेर्नुहोस् कि नेपालको इतिहासलाई 58 सालसम्म अधोगतिमा लागेको छ 51देखि। अनि यसरी चाहिँ तपाईँको नेपालमा व्यवस्थाहरू बिग्रिया छन्। अहिले पनि यो अब बिग्रने गतिमा गएको हो। यो तल गयो, बिग्रिने गतिमा गयो। मैले भने नि तपाईँलाई अघि जब तपाईँ केही पनि मान्नुहुन्न, संवैधानिक प्रावधानहरू मान्नुहुन्न, संसदको शक्तिलाई मान्नुहुन्न, संसदीय व्यवस्थालाई मानेर तपाईँले अपनाइसकेपछि त्यसको शक्तिलाई मान्नु पऱ्यो। अब यहाँ के छ भने हामी शक्तिशाली हौँ त्यसै हुनाले संसद शक्तिशाली छ, अथवा संसद शक्तिशाली भएको हुनाले हामी शक्तिशाली छौँ भन्ने मान्यता रहेन क्या। संसद शक्तिशाली छ, त्यो बानेश्वरमा चाहिँ तपाईँको बहस गर्ने संसदले के निर्णय गर्छ भनेर जनता चाहिँ ठुलो हेरेर बस्या हुन्छ। त्यो संसदले चाहिँ तपाईँको चाहिँ हिडेन एजेन्डाहरूलाई चाहिँ समर्थन गर्न थाल्यो कि, चाहे काङ्ग्रेसका मान्छेले हुन्, चाहे एमालेका मान्छे हुन्, चाहे अहिलेको नेकपाका मान्छे हुन्, हिडेन एजेन्डाहरू के हुन्छन् तिनीहरू चाहिँ इन्डोर्स हुँदै गए होइन। वास्तविक जनताको एजेन्डा अगाडि आउन पाएन। अब यहाँ चाहिँ तपाईँको मान्छे थाकिसकेका छ, कति चाहिँ सङ्ग्रहालिने, कति आन्दोलन गर्ने, कति कराउने होइन। तपाईँको बिउजिएको मान्छेलाई पो तपाईँले चाहिँ नि बोलाएर बिउजाउन सक्नुहुन्छ। निदाको मान्छेलाई नाटक गरेकोलाई त कसरी बिउजाउने? अब निदाको नाटक गर्नेलाई बिउजाउनु पनि सकिँदैन। यो अब त्यसैदेखि तपाईँले जुन भन्नुभयो नि यो अधोगतितर्फ अब जान थाल्यो है, अब यसको डिक्लाइन सुरु हो भनेर। यो सरकार बनेको करिब 2.5 वर्ष, अब करिब यसको 2.5 वर्ष जति यसको अवधि बाँकी रहेको छ। उहाँहरूको पार्टीभित्रको यो आन्तरिक कलहलाई हेरेर तपाईँले यो डिक्लाइन भयो भन्नुभएको कि उहाँको आन्तरिक कलह होइन, यो कलह त तपाईँको चाहिँ नि पहिलेदेखि नै छ नि, मिलेदेखि नै यो कलह छँदैछ, यथावत छँदैछ उहाँहरूको। हामी एउटा पार्टीको कुरा नगरौँ न, आज नेकपा भोलि काङ्ग्रेसमा पनि त्यही हालत हुनसक्छ। आज ठुलो पार्टी भएको हुनाले बढी चर्चा भएको त्यति मात्रै हो होइन। अब आज चाहिँ तपाईँको ओलीको र चाहिँ तपाईँको प्रचण्डको चाहिँ नि महत्त्वाकाङ्क्षा कसै गरी म्यानेज होला। भोलि माधव नेपालको र झलनाथको महत्त्वाकाङ्क्षा आउला, नारायण काजीको र वामदेवको आउला, त्यो आइरहन्छ होइन। नयाँ पुस्तामा भन्नुहुन्छ भने भोलि घनश्याम भुषालको र अर्कोको आउला, प्रदीपजीको आउला, कसैको आउला होइन। यो आइरहेको छ, यसको चाहिँ तपाईँको हामीले त्यसरी कुरा गर्नुहुन्न। हाम्रो सबैभन्दा पहिले हेर्नुपर्ने कुरा के भने यो संवैधानिक व्यवस्थामा चाहिँ तपाईँको चाहिँ स्थायी छ, त्यो कुरा नेताहरूले पहिले बुझ्नु पऱ्यो। नेताहरू अस्थायी हुन्, पात्रहरू मात्रै हुन्। जस्तो चाहिँ म तपाईँको सानो उदाहरण 46 सालकै दिन्छु। 2046 सालमा चाहिँ परिवर्तन भयो। त्यसको परिवर्तन भइसकेपछिको आँकडाहरू तपाईँले स्कुलको, सडक बनेको, आर्थिक गतिविधिहरू बढेको आँकडा तपाईँले हेर्नुभयो भने त्यो विचित्रको आँकडा पाउनुहुन्छ तपाईँले। नेपालमा न भूत न भविष्यति हिसाबले विकास भएको छ। तर अहिले मान्छेहरूलाई चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट पार्टीहरूले पनि अरू तपाईँको चाहिँ साना मसिना पार्टीहरूले पनि केमा अल्झाएका छन् भने फलानु चिनी कारखाना बेच्यो, फलानु यो टेक्सटाइल ट्रेडिङ बेच्यो, कुनै कोही के जाति बेच्यो भनेर भनेको छन्। त्यो तपाईँको चाहिँ त्यसको चाहिँ तपाईँको त्यसको औकात, त्यो आरोपको औकात नै छैन क्या। त्यही औकातको पछाडि हामी दौडिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको कहिले पनि तपाईँको सिस्टमेटिक तपाईँहरूले चाहिँ आर्थिक विकास पनि हुन पाएको छैन, राजनीतिक विकास पनि अगाडि बढ्न पाएको छैन। प्रधानमन्त्री ओली भएर देशमा स्थिरता आउने होइन नि। प्रधानमन्त्री जो भए पनि व्यवस्थाको तपाईँले सम्मान गर्नुभयो भने स्थिरता आउँछ, किन आउँदैन? प्रधानमन्त्री त बदलिरहन्छ नि। प्रधानमन्त्री भने बदलिने कुरा हो। तपाईँको चाहिँ पार्टीमा जसको मेजोरिटी छ, जसको चाहिँ जो बलियो छ, त्यसले आफूलाई चाहिँ म देश चलाउँछु भनेर, म चाहिँ यो चलाउँछु भनेर प्रस्तुत हुनु भनेको अस्थिरतालाई ल्याउनु होइन। तर त्यसको लागि विधिलाई चाहिँ फलो गर्नु पऱ्यो नि पहिले।
संविधानलाई फलो गर्नु पर्यो। त्यो विधिलाई चाहिँ जस्तो उहाँलाई चाहिँ अनावश्यक रूपमा टर्चर दिएर अप्ठ्यारो पारेर कसले पार्यो त? उहाँको आफ्नो पार्टीलाई म्यानेज उहाँले गर्न सक्नुहुन्न भने देशलाई कसरी म्यानेज गर्नुहुन्छ त? प्रधानमन्त्री भइसकेपछि तपाईँ अपोजिसनको पनि प्रधानमन्त्री हुनु पर्यो। प्रधानमन्त्रीले त यता सिधा सादी भनेर सक्नु भएको छ त यो सरकार भारतले ढाल्न खोज्यो भनेर। अब उहाँले भनेर हुन्छ प्रमाण ल्याएर दिनु पर्यो नि। त्यो त तपाईँ हाम्रो चाहिँ गिरिजी सञ्चारकर्मी हुनुहुन्छ, उहाँले चाहिँ यो कुरा सुन्न चाहनुहुन्छ। अर्कोले चिनिया चाहिँ राजदूतले चाहिँ हस्तक्षेप गरेको कुरा सुन्न चाहनुहुन्छ होला। त्यो भइरहन्छ त्यस्तो। उहाँले त्यो भारतले किन ढाल्ने? उहाँलाई ढाल्नुपर्ने जरुरतै छैन। उहाँले के गर्नुभएको छ? सूचनाको हिसाबले त तपाईँ हामीसँग भन्दा प्रधानमन्त्रीसँग बढी नै हुने भयो नि त। हुँदैन। नेपालको चाहिँ तपाईँको प्रधानमन्त्रीहरू तपाईँको चाहिँ सूचना नपाएर सूचना चाहिँ डिप्राइभ भएरै चाहिँ तपाईँको चाहिँ असफल भएको छ। उनीहरू अर्काको सूचनामा विश्वासै गर्दैनन्। त्यो परम्परा के छ भन्नु होला नि, उनीहरू आफ्नो चाहिँ सरकारी च्यानलबाट जुन सूचना आउने हो त्यही सूचनामा भर गर्ने हो। तपाईँको सूचना पढेर थोरै चाहिँ प्रधानमन्त्रीले चाहिँ निर्णय गर्छ, तपाईँलाई पत्याउँछ। यही त हो नि विधिको चाहिँ तपाईँको विडम्बना भनेकै यही हो। बाहिर जुन मानिसहरूलाई लाग्छ नि हामी सबैसँग हाम्रो सूचनाले होइन, हाम्रो सूचना चाहिँ सञ्चार प्रविधिले कति काम गरेको छ, हाम्रो टेलिभिजनले, हाम्रो अखबारले, हाम्रो चाहिँ तपाईँको अनलाइनले, हाम्रो चाहिँ नि कति रेडियोहरूले कति इफेक्टिभ काम गरेका छन्। सरकारलाई पनि चाहिँ यसरी सूचना दिएको छ, हामीले चाहिँ दोहोरो काम गरेका छौँ भनेर तपाईँले जुन भन्नुहुन्छ नि त्यो कुरा होइन। त्यो सूचनामा उहाँहरूलाई विश्वासै छैन। प्रधानमन्त्रीहरू भ्रममा हुन्छन् त्यसपछि। सबै मान्छेहरू पावरमा गइसकेपछि भ्रम हुन्छन्। किनभने त्यो एउटा चाहिँ तपाईँको मैले अघि नै भने त्यो पावर एलिटले त्यसै गरी बनाएको त्यो सिस्टमलाई। त्यो प्रधानमन्त्रीले भारतले यो सरकार ढाल्न लाग्यो भन्ने कुरामा तपाईँ केही जब उहाँलाई चाहिँ तपाईँको कोही उहाँको चाहिँ एउटा चाहिँ टटपुजिया सल्लाहकार बुद्धि नभए सल्लाहकार आयो होला भन्यो होला, यसो भारतले गरे मोदीले गरे भनेर भन्नु लाग्यो होला। तपाईँको चाहिँ नि उहाँले भनिदिनु भयो यो बोल्यो भनेदेखि त त्यो नेपालीहरूको राष्ट्रवादी भावनालाई चाहिँ एकदम उराल्न पाइन्छ, म त रातारात राष्ट्रवादी नेता हुन्छु भन्ने उहाँलाई लाग्यो होला। त्यसपछि उहाँले बोलिदिनु भयो। यसको असर के पर्ने देख्नुहुन्छ तपाईँ? परिहाल्यो नि, असर त पर्यो। उहाँलाई नै घाटा भयो यसले। जस्तो उहाँलाई घाटा भयो। उहाँ कसैले पनि पत्याएर उहाँको कुरा भारतले चाहिँ किन गर्छ, भारतले किन गर्छ चाहिँ तपाईँको भारतले चाहिँ गर्ने भइरहेको उहाँले चाहिँ त्यो निशान नक्सा पास गरेर मैले देश एउटै बनाएँ, त्यहाँको भूभाग लिएर आएँ भनेर तपाईँको कुरा गर्दाखेरि नै उहाँको पछाडि जय जयकार गरिहाल्छ। अहिलेसम्म त सिन्दुरे यात्रा भइरहेको हुन्छ उहाँ। अहिले पनि त देशभरि प्रधानमन्त्रीलाई काम गर्न दियो, उहाँ जतिको प्रधानमन्त्री अर्को उहाँको चाहिँ नि उहाँका चाहिँ तपाईँहरू चाहिँ सञ्चारको चाहिँ उसमा बस्नु भएको छ, मूल बिन्दुमा बस्नु भएको छ। त्यहाँ तपाईँको झडप भइरहेको छ अहिले। तपाईँलाई थाहा छ तपाईँको लम्कीमा चाहिँ तपाईँको प्रधानमन्त्रीको पक्षधर र प्रचण्डको पक्षधर मान्छेहरूको बिचमा झगडा भयो। मधेसमा झगडा भइरहेको छ, त्यसको महोत्तरीमा झगडा भएको छ। त्यो पनि तपाईँको कुनै तरिका हो? त्यो त गुन्डागर्दी भइहाल्यो नि, शासन भएन। त्यो प्रचण्डजीको कार्यकर्ताले गरे पनि गुन्डागर्दी हो, प्रधानमन्त्रीको कार्यकर्ताले गरे पनि गुन्डागर्दी हो। त्यो ब्यानर बोकेको नि ओलीला हैन, नेपाल कम्युनिस्ट पार्टीको नाममा दुईटै नेताको नाममा चाहिँ नि जसले चाहिँ अहिले झगडा गरिरहेका छन् तिनीहरू अराजकताका वाहक हुन् भन्छु म। काठमाडौँदेखि भक्तपुरदेखि कञ्चनपुरसम्म जुन जुलुस निक्लियो नि प्रधानमन्त्रीको पक्षमा, त्यो साँच्चीकै स्वतस्फूर्त यो सरकारको स्थिरताको प्रधानमन्त्रीको नेपालमा तपाईँको चाहिँ तपाईँले चाहिँ पत्रकारिता गर्नुभएको छ। स्वतस्फूर्त भन्ने शब्द चाहिँ नेपालमा प्रयोग हुँदैन, तपाईँलाई थाहा छैन? स्वतस्फूर्त भन्ने शब्द चाहिँ कि कविले चाहिँ स्वतस्फूर्त रूपले कविता लेख्छ कि चाहिँ तपाईँको चाहिँ भावुक पत्रकारले स्वतस्फूर्त रूपमा चाहिँ समाचार लेख्छ। स्वतस्फूर्त काम केही गर्दैनन् नेपालमा, आफ्नो स्वार्थ नभइकन त्यतिकै स्वतस्फूर्त काम गर्दैन। जे हुन्छ यहाँ नियोजित हुन्छ, डिजाइनमा हुन्छ, आफ्नो स्वार्थ। त्यो जुलुस पनि डिजाइनमा भएको हुन्। प्रधानमन्त्रीको चाहिँ तपाईँलाई चाहिँ उहाँलाई के लाग्यो भने म तपाईँको उहाँले धेरैपल्ट भन्नुभएको छ प्रचण्डजीलाई कि चाहिँ तपाईँको कुरो म सुन्दिनँ, म अध्यक्ष पनि छोड्दिनँ, प्रधानमन्त्री पनि छोड्दिनँ भन्नुभएको छ। धेरैपल्ट भन्नुभएको छ, मिडियामा मैले पढेको छु। अब मिडिया ठिक हो होइन, त्यो त्यसैबाट थाहा भइहाल्छ। त्यस हुनाले के छ भन्नु होला भने चाहे त्यो टाउमा चाहिँ तपाईँको हिजो गिरिजा प्रसाद हुनुहुन्थ्यो, उहाँले पनि विधिको टाउकोमा टेक्नु नै भएको हो। गिरिजा प्रसाद दुधले धोएको मान्छे होइन त्यो मामलामा। पछिल्लो समयमा उहाँले गणतन्त्र लिएर आउनुभयो, त्यत्रो चाहिँ ठुलो चाहिँ नेतृत्व दिनुभयो। देश उहाँप्रति कृतज्ञ छ, गणतन्त्रवादी जनताहरू कृतज्ञ छन्। तर त्योभन्दा अगाडि चाहिँ नि तपाईँको विधिको शासनमाथि
तपाईँको चाहिँ नि प्रहार गर्ने मध्येको नेताहरू त उहाँ पनि हुनुहुन्थ्यो हेर्नुहोस् होइन। अब त्यही परम्परामा ओली पनि आउनुभयो, त्यही परम्परामा चाहिँ तपाईँको पर्सेन्टेज पनि बढी लाग्नु होला होइन। हिजो उहाँले विधिको सम्मान चाहिँ तपाईँको गर्नुभयो, राष्ट्रपतिले उहाँको चाहिँ नि उहाँले चाहिँ रुकमाङ्गत कटवालले चाहिँ नि तपाईँको फालिदिनु भयो, राष्ट्रपतिले उहाँलाई राखिदिनु भयो रामवरण यादवले होइन। त्यो चाहिँ नि महामहिम राष्ट्रपति रामवरण यादवको पनि तर्फबाट पनि एउटा चाहिँ नि तपाईँको चाहिँ नि जानी गरिएको भुल थियो। त्यसै कारणले म के भन्छु भनेदेखि उहाँले त पालना गर्नुभएको थियो, उहाँले छोडिदिनु भयो। त्यसपछि आफूले चाहिँ गरे निर्णय चाहिँ मान्दै कसैले भनेदेखि राष्ट्रपतिले मान्दैनन् भने बस्नुहुन्न भनेर छोडिदिनु भयो होइन। पछि गिरिजाप्रसादजीले माधव नेपालजीलाई प्रधानमन्त्री बनाउनु भयो। यत्रो दुःख चाहिँ तपाईँहरूले हेरिसकेपछि पनि अब चाहिँ उही पुरानै क्वेसन्सहरू तपाईँ सुन्नुहुन्छ भनेदेखि र पुरानै क्वेसन्सहरू तपाईँ सोध्नुहुन्छ भनेदेखि त नेपालको पत्रकारहरूलाई पनि अपडेट हुनु पर्यो। नेपालमा एउटा कुरा भाइले चाहिँ गिरी भाइले एउटा कुरा के चाहिँ मान्नुहोस् भने नेपालमा नयाँ कुरा अहिलेसम्म केही पनि भएको छैन। जबसम्म चाहिँ तपाईँले राज्यको चाहिँ नि तपाईँको रूपान्तरण गर्नुहुन्न, जबसम्म चाहिँ तपाईँको यो राज्यको ट्रान्सफर्मेसनमा तपाईँ जानुहुन्न, जबसम्म यहाँको चाहिँ तपाईँको पावर एलिटको हातबाट शासन खोसेर त्यो चाहिँ तपाईँको खेतमा काम गर्ने किसानहरूको हातमा चाहिँ तपाईँ दिनुहुन्न, जबसम्म तपाईँको जाति जनजातिलाई चाहिँ नि तपाईँको अगाडि देखाएर दलितलाई जनजातिलाई अगाडि देखाएर चाहिँ त्यसको चाहिँ नि तपाईँको नाफा खानुहुन्न, त्यो छोड्नुहुन्छ, तब मात्र नेपालमा चाहिँ तपाईँको समानताको। अस्ति भएको आन्दोलन राजनीतिक आन्दोलन मात्रै थियो 62-63को? त्यही ट्रान्सफर्मेसनको आन्दोलन थियो र त हामी सबै लागेका थियौँ। पुनर्संरचना भन्यो त्यसले, राज्यको पुनर्संरचनाको आन्दोलन थियो र त हामी सबै लागेका थियौँ। सबले हातमा नक्सा लिएर कसैका जातीय राज्यका खाका थिए, कसैका के तपाईँ हामीले त्यो गरे त्यसैको लागि गरेका थियौँ। तर आयो त त्यो आयो त म त्यही भन्दैछु, त्यो कहाँनिर अल्मल्यो? तपाईँ हामीले चाहिँ नि तपाईँको गलत काम गऱ्यौँ के पावर एलिटलाई चाहिँ हामीले समातेनौँ। हो त्यो तपाईँ अघिदेखि भनिदिनुहुन्छ नि त्यो 12-15 घरानीहरू जो छन् भनेर को हो त्यो? अब त्यो आइडेन्टिफाई तपाईँले गर्ने हो, मैले मात्रै आइडेन्टिफाई गर्न सक्ने कुरो पनि होइन। अर्को कुरा म तपाईँलाई के भन्छु, काठमाडौँको चाहिँ नाका बन्द गर्ने, कोरोना भाइरस यहाँभित्र छिर्न नदिने भन्ने निर्णय हुन्छ, सरकारले त्यस्तो निर्णय गर्छ। एकताका तपाईँको म चाहिँ नि तपाईँको चाहिँ नि बाहिरबाट आउँदाखेरि म थानकोटमा चाहिँ 2 घन्टा तपाईँको त्यत्तिकै बस्नु पऱ्यो अल्मलिएर राति 10 बजे। मैले आफूले चिने जानेका चाहिँ नि सुरक्षा अधिकृतहरूसँग मैले हारगुहार गरेर म भित्र छिरेँ हालसालै है। त्यो चाहिँ नि अवस्थाबाट गुज्यौँ हामी। अब अहिले आएर चाहिँ तपाईँको हेर्नुहोस्, थानकोटबाट आउने अथवा तपाईँको चाहिँ नागडुङ्गाबाट आउने अथवा चाहिँ साँगाबाट आउने अथवा चाहिँ ककनीबाट आउने अथवा चाहिँ चोर बाटोबाट दक्षिणकालीको बाटो आउने अथवा अरू चोर बाटोबाट आउने मान्छेहरू कति बढाएको छन्, कति सङ्क्रमण बढेर गएको छ भन्नुहोस् त? काठमाडौँ सुरक्षित छैन नि। अनि सरकारले चाहिँ नि तपाईँको चाहिँ नि यो गर्न सक्थ्यो नि। सरकारले यदि जनताको चाहिँ नि हितमा काम गरे भए राथा प्लेटवाला मोटरहरूलाई चल्न नदिएर त्यसको सट्टा राम्रा चाहिँ तपाईँको अलिकति सुविधाजनक बसहरू र चाहिँ तपाईँको चाहिँ त्यो ऊ नआउने यो सरकारले ग्यास नआउने चाहिँ राति ग्यास नआउने चाहिँ तपाईँको चाहिँ नि के अरे टेम्पोहरू चल्न दिएको भए अथवा चाहिँ त्यो सानो गरिब जनताले ट्याक्सी चल्न दिएको भए के हुन्छ? होइन, हिजै मात्र गृह मन्त्रालयले एउटा सूचना निकाल्नु परेको जुन छ नि, मास्क लगाएर हिँड है, नत्र 100 रुपियाँ जरिवाना गराउनु पर्छ भने मतलब पब्लिकमा पनि त समस्या त रहेछ नि त। पब्लिकमा समस्या होइन, त्यो तपाईँले पहिले नै तपाईँको एक्जिक्युट गर्नुपर्छ। तपाईँ टिचै गर्नुहुन्न मान्छेलाई, तपाईँ म त कानुन चलाउँछु भन्नुहुन्छ, पहिले नै कानुन लगाउँछु भन्नुहुन्छ, तपाईँलाई म शिक्षित गर्छु नै भन्नुहुन्न। तपाईँलाई मैले यो पहिले पनि मैले कुनै एउटा इन्टरभ्यूमा भनेको छु, तपाईँलाई चाहिँ यो देशमा जहाँ चाहिँ तपाईँको चाहिँ हात धुने कुरा सिकाउनुपर्छ। हरेक वर्ष चाहिँ हात धुने दिवस हुन्छ यहाँ, साबुन पानी लगाएर कसरी हात धुने भनेर त्यो दिवस मनाइन्छ। त्यो दिवसलाई चाहिँ ठुल्ठुला चाहिँ मल्टिनेसनल कम्पनीहरूले त्यो त फन्डिङ आएपछि यहाँ त तपाईँको हरेक वर्ष हरेक दिवस चाहिँ हुन्छ है। जुन देशमा साबुन पानी लगाएर हात मिची धुने नै चाहिँ सिकाउनुपर्छ, त्यो देशमा चाहिँ तपाईँ के भन्नुहुन्छ भनेदेखि त यसो गर, होइन भने जरिवाना गर्छु भन्नुहुन्छ। तपाईँमा नैतिक साहस छैन। मैले भनेको जनता सरकारलाई
के थाहा छैन भनेदेखि मैले भनेको जनताले मान्छ टिर्छ भन्ने नै आत्मविश्वास नै छैन त्यो सरकारमा। त्यसकारण जरिवानाको कुरा गर्छ। अनि जरिवानाको कुरा गर्छ, थुन्ने कुरा गर्छ। अस्ति थुने पनि एकपल्ट मैले लेखेँ, तपाईँको त्यो घेराबन्दी डोरीले घेरा बनाएर त्यो घेराभित्र मान्छेलाई राखेर चाहिँ तपाईँको घन्टौँ चाहिँ उभ्याइदिने काम गर्यो पुलिसले। त्यो तपाईँको यस्तो किसिमको तपाईँको भनेको चाहिँ यस्तै कुराहरूबाट पुलिस राततिर जाने क्या होइन। त्यो भनेको हाम्रो राज्यको संयन्त्रहरू फेलियर हुँदै गएको। त्यही त भन्नु पऱ्यो नि। तपाईँको राज्यको संयन्त्र फेलियर हुँदै गएको भन्दा पनि तपाईँको चाहिँ राज्य चलाउनेहरूको कर्तव्य परायणता नाश भएको। तपाईँको चाहिँ नि देशको मूल मान्छे प्रधानमन्त्रीले नै चाहिँ तपाईँको चाहिँ नि संविधानका विपरीत, ऐनका विपरीत, विधिका विपरीत कामहरू गर्दै हिँड्छन् भने अरूले के गर्छन्? पछ्याउँदैनन्। अघि तपाईँले भन्नुभयो अधोगति सुरु भयो भनेर होइन, व्यवस्था तपाईँको विधिभन्दा माथि। तपाईँको 2 वर्ष चाहिँ नि बहु यो सबै खुसी थिए, अपोजिसन पनि खुसी थियो। हामी बस्छौँ पछाडिसम्म बस्छौँ, 5 वर्षसम्मै हामी चाहिँ अपोजिसनमा बस्छौँ भनिरहेका छ। तपाईँको त्यसपछि आएका होइनन् यी तपाईँको चाहिँ नेपाल ट्रस्टका सम्पत्तिहरूको चाहिँ ठेक्कामा दिने, यति एयरलाइन्सको के जातिको सबै झगडा त्यसपछि आएका होइनन् कमिसनका खेलहरू हो। जस्तो तपाईँले अघि भन्नुभयो, जस्तो प्रधानमन्त्री विधिभन्दा माथि बसेको र अधोगतितर्फ विधिको टाउकोमा टेकेको हो भनेदेखि अब यो अधोगतितर्फ जान लागेको हो नि, यो जाने चाहिँ कता हो त? यसको गन्तव्य कता हो त? यो बाटो अहिले त दो बाटोमा छ, बाटो बिराइरहेको छ। कता जाने बाटो छैन। तपाईँ फास्ट ट्र्याक पनि बन्न सकेको छैन। अब नागढुङ्गाको सुरुङ पनि बनाएको छैन, बाटो साँगुरो छ। साँगा बाटो चाहिँ लाग्यो भने बाटो साँगुरो छ। हेर्नुहोस् कता जाने भन्ने मान्छेलाई थाहा नै छैन। तपाईँ त ट्र्यापमा पर्नु। नेताहरूले यसै गरी तपाईँहरूलाई ट्र्यापमा पार्दै गएका छन्। जानी जनतालाई जानी भने आफ्नो स्वार्थको लागि पार्दै गएका छन्। मेरो रिडिङ के छ भन्नलाई यहाँका चाहिँ तपाईँको 90% नेताहरूमा चाहिँ तपाईँको जनताप्रतिको निष्ठा नै छैन। तपाईँले पञ्चायत हेर्नुभयो, बहुदल हेर्नुभयो, गणतन्त्र, त्यसैले त यो कुरा भन्दैछु नि। तपाईँको यो अनुभवले चाहिँ के भन्छ? जस्तो जब रेल डिरेल हुन्छ त्यसपछि जान्छ कहाँ भन्दाखेरि त कहाँ जान्छ? दुर्घटनाको बारेमा त अनुमान प्रेडिक्सन गर्न सकिँदैन। तर अब तपाईँको के छ भन्दा भने जबसम्म चाहिँ यो चाहिँ एउटा मिस छ क्या। ओलीजी 12 वर्ष जेल बस्नुभयो, गोलघरमा बस्नुभयो। 14 वर्ष गोलघरमा बस्दै के भयो त? उहाँ 14 वर्ष आफ्नो मन खुसीले बस्नुभयो। उहाँले राजालाई बिन्ती पत्र दिएर चाहिँ नि उही बेला चाहिँ प्रधानमन्त्री पनि हुन सक्नुहुन्थ्यो नि, किन नसक्नु? झन् त्यति बेला सजिलो थियो। त्यो उहाँको त्यागको चाहिँ नि के भयो त? त्यसको तपाईँको के पायो त जनताले? अर्थ केही भएन। त्यागको भएन, त्यो त्यागको चाहिँ नि तपाईँको कुनै अर्थ भइरहेको त एउटा विधिको शासन चल्थ्यो होला नि देशमा। तर 2-3वटा काम त प्रधानमन्त्रीले गर्नुभएको छ नि। के गर्नु? एउटा नक्साको सवालमा त्यो नक्सा भएर के हुन्छ? नक्सा अब तपाईँको त्यो भारतले त्यो भूमि तपाईँले त भन्ठान्नु भएको थियो, सजिलैसित भूमि आउँछ। हामीले छोड्ने नक्सा त तपाईँको के भन्नु? हामीले छोड्ने कुरा पनि त होइन नि त्यो छोड्ने कुरा होइन। हामीले नक्सामा हाल्यौँ। तपाईँ नक्सामा सतलजदेखि काँगडादेखि चाहिँ टिस्टासम्मै हालिदियो भइगयो नि। म नक्सा बनाउने बृहत्तर नेपाल भनेर हाम्रो हो नि। हाम्रो पिता पुर्खाले अर्जेको हो, बहादुर शाहले अर्जेको, त्यहाँदेखि पृथ्वीनारायण शाहले अरू अर्जेको सबै ठाउँ हालौँ न। तर यो हाम्रो अहिलेको भूमि भनेको त सुगौली सन्धिले नै तपाईँको चाहिँ त्यो तपाईँ सबै चाहिँ अभोइडिङ कुरा नगर्नुहोस् न। त्यो मूर्ख बनाएको हो जनतालाई। तपाईँलाई चाहिँ 60 वर्षदेखि चाहिँ त्यो ठाउँमा चाहिँ नि मिलिटरी इन्स्टलेसन भइराखेको छ भन्ने कुरा तपाईँलाई थाहा थिएन? तपाईँ के गर्दै हुनुहुन्थ्यो? यो पावर एलिट भन्छु। तपाईँलाई सरपर्दा तपाईँलाई भारतको चाकरी गर्नुभयो, आफ्नो भूमि दिनुभयो, उसको चाहिँ तपाईँको इन्स्टलेसन राख्न। अब अहिले तपाईँ पोलिटिकल फाइदाको लागि चाहिँ तपाईँ चाहिँ कराएर चाहिँ हुन्छ। तपाईँले चीनले चाहिँ तपाईँलाई चाहिँ लिएर आएर दिन्छ। उही हो इन्डियाको इन्ट्रेस्ट पनि आफ्नो इन्ट्रेस्ट हो, नेसनल इन्ट्रेस्ट। चीनको पनि नेसनल इन्ट्रेस्ट हो। यहाँ हाम्रो चाहिँ नि के भयो भन्नुलाई हाम्रो नेसनल इन्ट्रेस्ट नै भएन। तर त्यो लिम्पिया धुरासम्मको जमिन त हाम्रो हो नि त। मलाई थाहा छैन कसको हो भनेदेखि पहिले नै किन कब्जा गरिएन? 60 वर्षदेखि त्यो भूमि चाहिँ नि किन व्यवहारिस भएर बस्यो त? मलाई बताइदिनुहोस्। तपाईँ जबरजस्ती चाहिँ यो लिम्पियाद्वारा हाम्रो हो भनेर भन्नुहुन्छ र त्यसो भए लड्न जानु पऱ्यो कि वार्ता गर्नु पऱ्यो कि युद्ध गर्नु पऱ्यो आफ्नो जमिन लिनलाई? नक्सा बनाएर जमिन आउँछ? तपाईँ वार्तामा बस्ने कि युद्ध नक्सा बनाउने? नक्साले हाम्रो स्ट्यान्ड त क्लियर गर्यो। के स्ट्यान्ड क्लियर गर्यो? त्यहाँसम्मको जमिन हाम्रो हो। पहिलेदेखि हामीले भनिराखेका थियौँ। आजदेखि हो र तपाईँको त्यो दिगम्बत हुनुभयो प्रेमसिंह धामीहरू, उहाँहरूले पनि भनिराख्नु भएको थियो कुरा। सबैले भन्नुभएको थियो। तर त्यो नक्सामा त्यो चुच्चो परेको नक्सै थिएन नि। होइन, किन नहुनु? मध्यस्थित थियो। मैले पढ्दाखेरि थियो, तपाईँले पढ्दा थिएन। जति भन्यो नि थियो त्यो नक्सा।
यो त तपाईँको चाहिँ 1960 पछिको बदमासी हो। तपाईँ त्यो 1960 पछिको बदमासीलाई तपाईँले अहिलेसम्म करेक्सन गर्नुभएको छैन। तपाईँ ओलीजीले वार्ता गरेर त्यो खुरुक्क लगाएर चाहिँ जङ्गबहादुरले नयाँ मुलुक लिएर आए जस्तो हो, त्यो खुरुक्क लिएर आएकोमा भइहाल्थ्यो नि। अब नक्सा बनाएर के गर्नुहुन्छ? जन चाहिँ तपाईँको नक्सापछि वार्ता हुन सक्दैन। नक्सा बनाउनुभन्दा तपाईँले सरेन्डर गर्नु हो, तेरो होइन यो मेरो हो भनेर नक्सा गर्नु, अब जुन्दी मात्रै हो, लडाइँ गर्छ। लडाइँ गर्ने चाहिँ तपाईँको हिम्मत छ। उहाँले त्यो केही होइन, जुवा खेल्नुभयो। आफ्नो सत्ताको लागि, आफ्नो तपाईँको तथाकथित लोकप्रियताको लागि तपाईँको चाहिँ नि कालापानी क्षेत्रलाई प्रयोग गर्नुभयो उहाँले। उहाँ त्यत्रो चाहिँ नि गृहमन्त्री भइसकेका मान्छे ओलीजी, त्यति बेला उहाँलाई थातेर लिम्पियाद्वारामा चाहिँ भारतको इन्स्टलेसन छ, रोक्न सक्नुहुन्न। परराष्ट्रमन्त्री उहाँले रोक्न सक्नुहुन्न। कमल थापा परराष्ट्रमन्त्री भएको थिए, प्रकाश चन्द्र लोहनी परराष्ट्रमन्त्री हुनुभएको थियो, रामशरण महत परराष्ट्रमन्त्री हुनुभएको थियो। उनीहरू घाँस खाएर उर्काए मान्छे थिए। स्वयं केपी ओली पनि परराष्ट्रमन्त्री हुनुभएको थियो होला, मलाई थाहा छैन, मलाई सम्झना छैन। त्यसै कारणले चाहिँ तपाईँको चाहिँ नि पहिलेदेखि भएका गल्तीहरू नकेलाउने, आफ्ना चाहिँ नि तपाईँका प्रमाणहरू सङ्कलित नगर्ने, आफ्नो दावा चाहिँ तपाईँको चाहिँ ठोक्दै नजाने, आज नक्सा जारी गरिएको छ, एउटा विज्ञहरूको टोली गठन गरिएको छ प्रमाण जुटाउन। नक्सा जारी गरेपछि तपाईँ प्रमाण जुटाउन विज्ञको टोली गर्नुहुन्छ भनेपछि त्यो आफैमा केटाकेटी खेल भइहाल्यो। प्रमाणै नभएको चिजमा प्रमाणै तपाईँ जुटाउँदै हुनुहुँदो रहेछ भर्खर। यहाँनिर प्रधानमन्त्री केपी ओलीले गरेको कामको त मानिसले त ठुलो प्रशंसा गरे। गरौँ न त, म के गरौँ त? संसदभित्र तपाईँको तपाईँहरू मूर्खहरूले प्रशंसा गरे भनेर म पनि गर्नुपर्छ भन्ने के छ त? मैले गर्दैन। म तपाईँको उहाँको चाहिँ यो चाहिँ सबैभन्दा स्टुपिडिटी हो भन्छु। भारतमै नक्सा चाहिँ नि तपाईँको भारतले त गर्यो नि, मैले चाहिँ मैले चाहिँ प्रयोग गरेको जग्गामा चाहिँ नि यसले चाहिँ आक्रमण गर्यो भनेर भारतले त्यो युट्युबरहरूले कराएछन्। भारत तपाईँसँग वार्ता गर्न तयार छ अहिले, गर्नुहोस् त वार्ता। अहिले वार्ता गर्नु पऱ्यो नि त। नक्सा लिएर आइसकेपछि त यति बेला चाहिँ नि प्रधानमन्त्री केपी ओलीले आफ्नो चाहिँ नि तपाईँको व्यक्तिगत सम्बन्ध, मोदीसँगको व्यक्तिगत सम्बन्धलाई चाहिँ तपाईँको उजागर गरेर त्यसलाई प्रयोग गरेर अरू स्रोतहरू लगाएर उहाँले वार्ताको टेबलमा बस्नुपर्छ। उहाँसँग एउटा अनुभव छ नि प्रधानमन्त्रीसँग, पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि जबसम्म नाकाबन्दी खुल्दैन म भारत भ्रमण गर्दिनँ भनेर उहाँले त्यो सबैले भनेको छन्, सबै थाहा छन्, त्यो सबै नक्कली कुरा हो। नाकाबन्दी खोलेपछि मात्र भ्रमणमा जानु अनि के भयो त? नाकाबन्दी खोले मतलब त्यति स्ट्यान्ड लिने मान्छे स्ट्यान्ड लिएर के भयो त? उहाँले आफ्नो लागि स्ट्यान्ड लिनुभयो, देशको लागि के फाइदा? नाकाबन्दी खोल्यो नि, नाकाबन्दी त्यसै पनि खुल्थ्यो। अन्तर्राष्ट्रिय दबाब परिरहेको थियो इन्डियालाई। हाम्रो दबाब सानो चाहिँ तपाईँको सानो देशहरूलाई चाहिँ तपाईँको चाहिँ नि कसैले तपाईँले दबाब दिँदैन हो। मङ्गोलियामा कतिसम्म चाहिँ चाइनाले नाकाबन्दी गर्यो, खोइ कसले दबाब दिएर पछि चाइनाले खोल्यो। यो सबै तपाईँको पढ्दै नपढिकन, हिस्ट्री नपढिकन। अहिले त्यसैदेखि हामीले नेपालमा अहिले जुन चर्चा भइराखेको छ कि नक्सा यो के छ भने उहाँले चाहिँ नि आफ्नो स्वार्थको लागि जघन्य चाहिँ तपाईँको काम गर्नुभएको छ कि चाहिँ यो चाहिँ एउटा एक किसिमको चाहिँ तपाईँको न्यु खोज्ने काम गर्नुभएको छ, आफ्नो पपुलारिटीको लागि, आफ्नो सत्ताको लागि, आफ्नो लोकप्रियताको लागि। हाम्रो राजनेताहरूले त्यो गर्दैनन्। त्यो गुमेको जग्गा तपाईँ लिएर आउनु न, पहिले लिएर आउनुहोस्। म चाहिँ नि पहिलो मान्छे हुनेछु, म मेरै उमेरका हुनुहुन्छ ओलीजी, उहाँको चाहिँ नि तपाईँको चाहिँ नि म गोडामा गएर ढोकिदिनेछु। त्यो लिएर आउनु पऱ्यो नि। उहाँले त्यसै गफ दिएर भयो, गफ हाँक्ने। यो नागरिकताको सवालमा पनि उहाँ अडिनु भएको छ। नागरिकताको सवालमा पनि अडिनु भएको छैन। यो तपाईँ सारा चाहिँ मान्छेलाई अनागरिक बनाउनु। 7 वर्ष जुन क्लज राख्नु भएको छ अहिले उहाँहरूको, 15 वर्ष क्लजलाई के गर्नुहुन्छ? तपाईँको चाहिँ नि देशमा तपाईँको कुन चाहिँ नि उद्योग धन्दा छन् र 7 वर्ष क्लज राख्नुभयो, कसले चाहिँ तपाईँको अवसर खान्छ? 30-40 लाख चाहिँ नि नेपाली अवसरको खोजीमा चाहिँ तपाईँको कतार गएको छन्, तपाईँको चाहिँ कुवेत गएको छन्, मध्यपूर्व अमेरिका गएको छन्, लाखौँ लाख नेपाली बाहिर छन्। यो अभिगत भएको मुलुकमा जहाँ खान पाउने अवस्था छैन, अहिले कोरोनाले गर्दाखेरि तपाईँको भोक पनि लाग्ने अवस्था स्थिति आइसक्यो, उत्पन्न भइसक्यो। त्यहाँ कुन चाहिँ नि अवसर पर्खेर बस्छ 7 वर्षसम्म एउटा पढे लेखेकी केटी? त्यत्तिकै चाहिँ तपाईँको 7 वर्ष भनिदिनु, त्यति भयो। अरू देशले पनि त त्यही प्रावधान राखेका के अरे? अरू देशले पनि त अरू देशले के गरेको छ भन्ने कुरा होइन तपाईँको आफ्नो। अरू देशसँग भारतसँग जस्तो खुला सिमानाको चाहिँ तपाईँको चाहिँ नि व्यवस्था छैन। त्यही भारतले पनि 7 वर्ष क्लज राखेको छ। राखेको छ होला, उसले राख्यो होला, उसका अवसर छ।
तपाईँका कति मान्छे भारतमा काम गर्न जान्छन्? गफ गरेर त हुँदैन नि। रेमिटेन्स त उसले पनि हामी कहाँबाट ठुलै सङ्ख्यामा लैजान्छ, लेख्दाखेरि त हुन्छ, तर चाहिँ जीवन कहाँबाट जीवन धानिएको छ, उसले कति रेमिटेन्स लगेको छ भन्ने कुरा होइन, उसले कति बिजुली हाम्रो लिएर गएर भोलि बाल्ला भन्ने कुरा होइन। जीवन तपाईँको चाहिँ काला पहाडमा गएर काम गर्ने मान्छेहरूको जीवन कहाँबाट धानिएको छ भन्ने कुरा हो। तपाईँ जनतालाई हेर्नुहोस् न। त्यस भएदेखि प्रधानमन्त्री सुदूरपश्चिमाञ्चल र मध्यपश्चिमाञ्चलका जनताहरूको चाहिँ नि लस्कर तपाईँ गड्डा चौकी जानुभएको छ? महेन्द्रनगरको त्यहाँबाट कत्रो लस्कर जान्छ अथवा आउँछ दसैँ तिहारको बेलामा, कहिले हेर्नु भएको छ त्यो? यथार्थमा हेर्नुहोस् क्या, धरातलमा बसेर हेर्नुहोस् मानिसलाई, मानिसको दुःखलाई हेर्नुहोस्। मान्छे प्रो इन्डियन हुँदैन, प्रो चाइनिज हुँदैन, प्रो अमेरिकन हुँदैन, मान्छे त प्रो नेपाल हुन्छ। तपाईँले आरोप लगाइदिनुहुन्छ त प्रो इन्डियन होस् त प्रो चाइनिज होस् भनेर आरोप लगाउनुहुन्छ। मान्छे नेपाल प्रो नेपाल मात्रै हुन्छ। अहिले कोरोनाले चाहिँ नि तपाईँको प्याकती परेका मान्छे नेपाल आउनु खोजिरहेछन्, ती प्रो नेपाल भएर। आफ्नो मर्न परे पनि आफ्नो देशको माटोमा मरौँ भनेर ती देशभक्तहरूलाई सम्झिनुहोस्, यी नक्कली राष्ट्रवादीलाई नसम्झिनुहोस्। नक्कली राष्ट्रवादी चाहिँ को पऱ्यो? यी अहिले शासन गर्नेहरू जब चाहिँ राष्ट्रवादलाई हतियार बनाएर साना नपढेका सोझा जनतालाई चाहिँ तपाईँको चाहिँ नि भ्रममा पार्छन्, जसलाई चाहिँ तिनीहरूको चाहिँ दूषित बनाउँछन्, ती मान्छे हुन् नक्कली राष्ट्रवादी। यहाँको प्रधानमन्त्रीको सरकारको असफलतालाई डाइभर्ट गर्नलाई यी मुद्दा ल्याइएको हो, त्यही सत्य कुरा हो। 2 वर्षसम्म तपाईँको 3 वर्षसम्म अघिल्लो वर्ष पनि उहाँबाट केही काम झिँगो मार्ने पनि काम भएको छैन। उहाँले चाहिँ नि तपाईँको चाहिँ नि नेपाल ट्रस्टका सम्पत्ति चाहिँ नि आफ्ना माले आसेपासेहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि उसमा दिने, लिजमा दिने, सत्कर्म बाहेक अरू कुनै सत्कर्म दुष्कर्म गर्नुभएको छैन। उहाँले वाइट बडीमा चाहिँ तपाईँको छानबिनै गर्नुभएको छैन, केही पनि गर्नुभएको छैन। देशमा भएका भ्रष्टाचारहरूमा चाहिँ तपाईँको चाहिँ नि कुलीन तन्त्रकैले जे भन्छ त्यति मानिराख्नु भएको छ। उहाँ चाहिँ नि नेपालको चाहिँ नि पावर एलिटको एउटा एजेन्ट हो, सानो एजेन्ट, ठुलो एजेन्ट पनि होइन। ठुलो एजेन्ट चाहिँ को? ठुलो एजेन्ट अब ती भित्र छ। प्रधानमन्त्री भन्दा पनि ठुलो एजेन्ट चाहिँ अर्को, उहाँ चाहिँ अर्को मान्छे, त्यसको पनि कारिन्दा उहाँ चाहिँ। प्रधानमन्त्री नै अरूले बनाउँछ, अब के गर्नुहुन्छ तपाईँले? प्रधानमन्त्री त हाम्रो संसदले बनाउँछ। अब संसद कसले बनाउँछ? तपाईँको संसदको कम्पोजिसन कसरी आउँछ? संसदमा चुनाव लड्नेलाई पैसा कसले दिन्छ? राँगो काटेर चाहिँ रक्सी खुवाउने पैसा कसले दिन्छ? त्यो पनि हेर्नु पऱ्यो नि। सबै कुरा समाजशास्त्र अनुसार हेर्नु पऱ्यो, जनताको चाहिँ गरिबीलाई हेर्नु पऱ्यो। हजारौँ लाखौँ पुलहरू बनेका छन् नेपालमा, ती पुलहरू तपाईँको चाहिँ नि नबनेका अवस्थामा छन्, सडक नबनेका अवस्थामा छन्। ती भ्रष्टाचारहरूमा चाहिँ तपाईँ कसको हात छ? त्यो खोइ त केलाको कसो। त्यसमै ती तमाम अनुहारहरू, आँखाहरू जसले चाहिँ अब स्थिर सरकार भयो, प्रगति हुन्छ भनेर आशा गरे। स्थिर सरकार भनेको चाहिँ तपाईँको प्रधानमन्त्री स्थिर भएर चाहिँ तपाईँको त्यो हनुमानको मन्दिरमा हनुमानजीको मूर्तिलाई राखेर स्थिर हुने होइन नि। स्थिर भनेको व्यवस्थालाई चाहिँ तपाईँको काम गर्न दिने, सिस्टमलाई काम गर्न दिनुहोस्। सिस्टममाथि तपाईँले हस्तक्षेप नगर्नुहोस्। बढी हस्तक्षेप गर्नुभयो सिस्टममाथि। प्रधानमन्त्री केपी शर्मा ओलीले सिस्टममाथि बढी हस्तक्षेप गर्नुभयो। उहाँलाई के लाग्यो भने म सिस्टमभन्दा माथि छु, म यो पार्लियामेन्ट्री डेमोक्रेसीभन्दा माथि छु, म यो संसदभन्दा माथि छु, मैले भनेको जसले पनि मान्छ। लगेर राष्ट्रपति विद्यादेवी भण्डारीले पनि मान्नुभयो। उहाँले आफ्नो पावर देखाउनु भयो, उहाँले आफ्नो शक्ति देखाउनु भयो, जुन शक्ति त्यही संसदबाट लिनुभएको थियो। र उहाँले संसदको चाहिँ नि तपाईँको सभामुखलाई जानकारीसम्म पनि नदिकन, राष्ट्रिय सभाको अध्यक्षलाई जानकारीसम्म पनि नदिकन संसदको अधिवेशनको अन्त्य गरिदिनु भयो। त किन बोल्दैनन् तिनीहरू? बोलिरहेका छन् त, तपाईँ देखाउनु न, बोलाएर अग्निप्रसाद शर्मालाई के सापकोटा जिल्ला लिएर आएर बोलाउनु न। तपाईँहरूको काम हो नि त्यो, त मेरो काम होइन। म तपाईँको ठाउँमा भइरहेको म गर्थेँ, मेरो उमेर भइरहेको मेरो तपाईँको ठाउँमा भइरहेको। तपाईँहरू आँटै गर्नुहुन्न, किनभने त्यही पावर एलिटको चाहिँ नि क्लचभित्र तपाईँहरू पनि हुनुहुन्छ। यहाँको मिडिया पनि त्यही पावर एलिटले चलाउँछ। किनभने तपाईँको चाहिँ नि त्यो पावर एलिटले चाहिँ तपाईँको चाहिँ मिडियामा कति मान्छे राख्ने र कति मान्छे घटाउने, कति मान्छे बढाउने भन्ने पनि डिसिजन त्यसरी लिन्छ। कतिवटा अनलाइन खोल्ने भन्ने पनि डिसिजन लिन्छ। यो देशमा चाहिँ यत्रो अनलाइनको लागि तपाईँको 5-5 हजार 10-10 हजार चाहिँ नि त्यो दरखास्त पर्छ सूचना विभागमा, बजेटमै राखिएको छ त। अनि त्यस कारणले चाहिँ तपाईँको यो कुराहरू के भनेपछि कुराहरूको चाहिँ तपाईँको राम्रोसित छानबिन नभइकन तपाईँको देशमा स्थायित्व स्थिरता आउँदैन। स्थायित्व स्थिरता भनेको अब अस्थायी 2 वर्ष 5 वर्ष चाहिँ नि ओली नै 5 वर्ष प्रधानमन्त्री भएर त्यो स्थायी स्थिर हुने होइन। प्रधानमन्त्री चेन्ज हुन सक्छन्, तर तपाईँले पहिले राज्यलाई ट्रान्सफर्म गर्न सक्नु पऱ्यो, त्यो अनुसारको प्रशासन चल्न सक्नु पऱ्यो,
प्रजातान्त्रिक लोकतान्त्रिक पद्धति अनुसार गणतान्त्रिक पद्धति अनुसार प्रशासन चलाउन सक्नु पर्यो। ओलीजीले चौपट गरिदिनु भयो। उहाँले संहितालाई चाहिँ तपाईँको आफ्नो चाहिँ तपाईँको चाहिँ नि खुटो राख्ने चाहिँ तपाईँको चाहिँ ऊ बनाइदिनु, ऱ्याक बनाइदिनु, जुत्ता राख्ने ऱ्याक। आज संहिताले चाहिँ तपाईँको जे जति अधिकार छ कति काम गरिरहेको छ तपाईँ हेर्नुहोस् त। पहिले तपाईँहरू त तलको कुरा हेर्नु न, स्थानीय निकायले गरेका कुरा अथवा राज्य सरकारहरूले गर्नु खोजेका कुराहरू हेर्नु न। राज्य सरकारले तलब बढाएको कुरा मात्रै गर्नुहुन्छ, तलब त बढाउनु पऱ्यो। स्थानीय तहले त यो कोरोनाको बिचमा राम्रो काम गरेको छ, सबै बिचमा राम्रो काम गरिरहेछ सर। यो केन्द्रीय सरकारले भन्दा राम्रो काम गरिरहेछ। केन्द्रीय सरकारले त चाहिँ तपाईँको मैले के देखिरहेको छु भन्नु भने संहिता लागेको दिनदेखि यो संविधान जारी भएको दिनदेखि नै चाहिँ तपाईँको अवरोध उत्पन्न गर्ने, चाहिने नचाहिने कानुनहरू खडा गर्ने, अनि फेरि त्यसबाट चाहिँ तपाईँको विध्वंसात्मक रूपमा चाहिँ नि सरकारले नै काम गर्ने। उसलाई रुचेको छैन संहिता रुचेको छैन। अब त्यसो हो भनेदेखि नि जस्तो अघि त्यो व्यवस्थाको तपाईँ कुरा गर्दै हुनुहुन्थ्यो, अब दुर्घटना भएर त कता जान्छ के हुन्छ भन्ने कुराको भएन, तर विधिभन्दा माथि गयो भने दुर्घटना त अवश्य छ। अब त भयो दुर्घटना। अब यसलाई फोर्सफुल्ली रोक्न सक्ने सम्भावना? फोर्सफुल्ली कसले रोक्ने? अब नै नेतृत्वमा जो रहेका छन् के छ को छ? अब नेतृत्वमा बाँकी को रहेका छन् त? सबै त त्यसैमा लागेका छ। बिहानदेखि बेलुकासम्म चाहिँ तपाईँको शुक्रबार मिटिङ, शनिबार मिटिङ, आइतबार मिटिङ, देश गए भाड भयो। सब व्यक्तिगत स्वार्थमा, सबै व्यक्तिगत। तपाईँ सुरुमै भन्नु भने ग्रिड होइन, ग्रिड, त्यो लोभ र लोभ अनि मोह। त्यहाँनिर पनि तपाईँ अघि राजनेता भन्दै हुनुहुन्थ्यो, राजनेता कहिले भन्दैन। नै यस्तो राजनेता गर्दैनन्। म त तपाईँको चाहिँ के छ भन्नु, मेरो चाहिँ नि तपाईँको भोकाबुलेरीमा राजनेता भन्ने मैले झिकेर राखेको छु। म राजनेता बिपी कोइरालालाई मात्रै भन्छु, म मनमोहन अधिकारीलाई मात्रै भन्छु, कृष्ण प्रसाद भट्टराईलाई मात्रै भन्छु, गणेश मान सिंहलाई मात्रै भन्छु, तुलसी पुष्पलालजीलाई मात्रै भन्छु। म अरूलाई राजनेता भन्दिनँ। राजनीतिज्ञ पनि होइनन् अहिलेका मान्छे त। के हुन्? यिनी त राजनीतिकर्मी हुन्, राजनीतिज्ञ पनि होइनन्। राजनीतिज्ञ भनेको त राजनीति जान्ने मान्छे, राजनीतिको गुण जान्ने मान्छे, त्यसको चाहिँ तपाईँको असली चिजहरूलाई कसरी जनताको पक्षमा प्रयोग गर्नुपर्छ भनेर जान्ने मान्छेहरू। अब यो राजनीतिक कर्मीहरू भनेको औसत नेताहरू भन्नु तपाईँले त्यसको कार्यकर्ताभन्दा अलिकति माथि हुन्छ नि। राजनीतिमा चाहिँ तपाईँको पार्टीका चाहिँ सदस्य दिँदाखेरि क्रियाशील सदस्य भन्छन्, तपाईँको चाहिँ नि के सङ्गठित सदस्य हुन्छ, नाम पनि के राख्नुहुन्छ उहाँहरू भनेको औसत क्षमता भएकाहरू। औसत क्षमताहरूले भएका मानिसहरूले हाँकेको राष्ट्र कहाँ पुग्छ? त्यो दुर्घटनाग्रस्त हुन्छ। मैले भनिहालेँ तपाईँलाई। अब धेरै चाहिँ तपाईँको चाहिँ हामी चाहिँ अब धेरै वर्ष यस्तै हुने हो भने धेरै वर्ष हामीले कुर्नु नपर्ला दुर्घटनाको लागि, किनभने हामी बिस्तारै चाहिँ सबैले चाहिँ यस्तै कराइरहन्छ। यो होइन, यसमा चाहिँ प्रधानमन्त्री केपी ओलीको विकल्पको ठाउँमा अर्को कोही व्यक्ति आयो भने चाहिँ यो आयो भने त्यस्तै हो। एकपल्ट तपाईँको सिस्टम बिग्रिसकेपछि उसले नि त्यही काम गर्छ। हिजो चाहिँ तपाईँको चाहिँ नि जे काम भयो भोलि पनि त्यही काम हुन्छ। के हुन्छ तपाईँलाई कसैले पनि उडाइदिन्छ। तर एउटा पात्र त्यस्तो खालको पात्र भयो भने सम्हालेको पनि इतिहास त छ होइन। पहिले त तपाईँको मान्छे कोही छ त्यस्तो? को छ? बाहिरबाट हेर्दा सट्ट देखिन्न, तर यो भने मतलब देखिन्न भने के प्रश्न भन्नु न। को राजाहरूले सम्हालेको थियो भनेदेखि जनताको मुख थुनेर सम्हालेको थियो, आफ्नै चाहिँ सम्पत्ति चाहिँ एकीकरण गरेर सम्हालेको थिए। सोझो कुरा गर्नुहुन्छ भने मैले गिरिजाबाबुको कुरा गरिहालेँ, गणतन्त्रका पिता हुनुहुन्थ्यो, तर उहाँले चाहिँ नि तपाईँको चाहिँ 2047 सालपछिको संविधानमा उहाँले पनि बलात्कार गर्नुभयो। उहाँले पनि तपाईँको अनाधिकार चाहिँ तपाईँको संसद भङ्ग गर्नुभयो। छँदा खाजाको चाहिँ जनमतलाई चाहिँ तपाईँको चाहिँ नि लत्याइदिनु सिद्ध्याइदिनु भयो होइन। त्यसै कारणले उहाँको पनि त्यो त्यति धेरै ठुलो बुद्धिमान मान्छे भनेर म उहाँलाई पनि भन्दिनँ, काङ्ग्रेसीहरूले भनेर। त्यसै कारणले चाहिँ तपाईँ के छ भन्नु भने यहाँ चाहिँ त्यो औसत मान्छेमा तर मलाई एउटा भोलि यो ठाउँमा यो सिटमा चाहिँ तपाईँको भोलि यो सिटमा जोसुकै आयो भने त्यही गर्छ है। तर ओलीले जे गर्नुभयो त्यही गर्छ, म त्यति चाहिँ मान्नुहोस्। हो, तर तपाईँलाई राम्रोसँग थाहा भएको, राम्रोसँग तपाईँले भोगेको तपाईँको अनुभवले पनि भन्छ होला सायद, नेता त फेरि हायर गर्न सकेन, मैनको पुत्ला बनाएर पनि हुँदैन। फेरि अलिकति राम्रो नेता आउने बित्तिकै तल हटाइदिइहाल्ने के। तर संसदमा त्यस्ता जाजोले मान्छे पनि छन् नि त, कस्ता खतरा भाषण पनि छन्। सङ्गठन त मलाई थाहा छैन, खतरा भाषण गर्ने मान्छेहरू छन्। तर के देखियो भने तपाईँको भाषणले चाहिँ तपाईँको चाहिँ के गर्दो रहेछ, कल्पनाशीलता हुनुपर्ने रहेछ त्यसको लागि। अहिले एक थरी देश र जनताको कल्याण गर्ने मान्छेमा तपाईँको
बेसिक कल्पनाशीलता, आधारभूत कल्पनाशीलता हुनुपर्छ आफैभित्र। त्यो कल्पनाशीलताको क्षमता हुनुपर्छ। तपाईँको चाहिँ कल्पनाशीलताको कमी प्रधानमन्त्री केपी ओलीमा देख्नुहुन्छ तपाईँ? अब त्यस्तो कल्पनाशीलताले काम गर्दैन फेरि हेर्नुहोस्। त्यो चाहिँ तपाईँको ग्यास के अरे तपाईँको घर घरमा म चाहिँ नि 1 वर्षमा चाहिँ ग्यासको चुलो पुर्याउँछु भन्ने जस्ता त्यो हावादारी कुरा हुन्, गफ हुन्। त्यस्तो गफले हुँदैन। अँगेना बसेर चाहिँ तपाईँको वरिपरि बसेर गर्ने। त्यसपछि संसदमा तपाईँको व्यवहारिक चाहिँ हुनु। यहाँ चाहिँ तपाईँको एउटा कुरा चाहिँ के छ भने अशिक्षित मान्छेहरूको जमात खडा भयो। शासन गर्ने मान्छेहरूमा शिक्षित मान्छेहरू चाहिँ म भन्दा पनि अशिक्षित मान्छेहरू, अशिक्षित भने मतलब मैले MA BA नपढाए भने होइन कि त्यो बेसिक चाहिँ तपाईँको चाहिँ नि एजुकेसनको त्यो बेसिक सन्देश हुन्छ नि, मेसेज, त्यो मेसेजै दिमागमा नभएको मान्छेहरू पढे। तपाईँले पहिले त जनताको दुःखलाई अनुभूत गर्नु पर्यो। यहाँ अहिले आएका मान्छेहरू हेर्नु भने अधिकांश मान्छेहरू जनतालाई शासन गरेरै आएका छन्, तर त्यसो पनि होइन होला। प्रधानमन्त्री हुँदा बाबुराम भट्टराई चाहिँ कहिले मुसहरको कहिले त्यो तपाईँको त्यसलाई चाहिँ के भन्छन् भने एक्जिबिसनिस्ट डेमोन्स्ट्रेटिभ कुरा हो। त्यहाँ गएर एकदमै त्यो नाटक त चाहिँ तपाईँको नसरुद्दिन शाहले धेरैपल्ट गर्नुभएको छ, आमिर खानले नि गरेको छ। प्रत्येक महिना जिल्ला जानुहुन्छ। तपाईँ इम्प्रेस हुनु होला, म हुन्न त्यो जिल्लामा त उहाँलाई जसले भात खुवायो त्यो पनि हुँदैन। त्यो मतलब त्यसले के गर्छ जनताको दुःख बुझ्ने, उनीसँग अनुभूत हुने जनता बाबुराम भट्टराई जस्तो चाहिँ तपाईँको मेचीदेखि महाकालीसम्म 10 पल्ट चाहिँ पैदल यात्रा गरेको चाहिँ त्यत्रो ठुलो नेता चाहिँ त्यत्रो चाहिँ तपाईँको जनयुद्धमा चाहिँ तपाईँको चाहिँ सहायक नेतृत्वमा बसेर चाहिँ हाँकेको मान्छेलाई जनताको दुःख थाहा पाउँदैन। जनताको दुःख थाहा पाउनलाई अहिले तपाईँको मुसहरको घरमा गएर भात खानुपर्छ बाबुरामले। त्यो सबै हिपोक्रेसी हो। थाहा छ तपाईँलाई दम्ब भनेको के हुन्छ? यही हो। अहिलेको ओलीको दम्ब बाबुराममा पनि छ। दम्बले हुन्छ, दम्बले त केही पनि हुँदैन। यो प्रदर्शन मात्रै हो, यो प्रदर्शन मात्रै हो, डेमोन्स्ट्रेसन। यस्तो त कलात्मक फिल्म जति पनि हेर्नुहोस् न इन्डियाको, नसरुद्दिन शाहको हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ नि अरू चाहिँ नयाँ नयाँ मैले नसरुद्दिनजीको मात्रै अहिले मलाई नाम आयो, अरूको पनि छन् यस्ता फिल्महरू, जति हेरे नि हुन्छ। त्यसको कुनै तपाईँले चाहिँ नि पहिले चाहिँ नि शासकले के आर्जन गर्न सक्नुपर्छ भने जनताको इज्जत आदर आर्जन गर्न सक्नुपर्छ। अहिले तपाईँको चाहिँ नि डराएर ओलीजीको जय जय भन्छन्। यहाँ अहिलेसम्म प्रधानमन्त्रीहरूको जय जय भन्ने चाहिँ डराएर भन्ने हो। बस चढेर आएर तपाईँको चाहिँ नि पञ्चायतकोमा बस चढाएर लिएर आएर जोगमेरजीहरूले अरू नेताहरूले बस चढाएर लिएर आउँथे अनि रत्न पार्कमा राखेर जय जय गराउँथे। राजाको पनि आफ्नो पनि अहिले पनि त्यही हो। काङ्ग्रेसको जय जयकार पनि, गिरिजाको जय जयकार पनि, तपाईँको शेरबहादुरको जय जयकार, उसको ओलीको माधवजीको सबैको जय जयकार गराउनु चाहिँ त्यो बसै चढाएर ल्याएर हो, भिडै हो। पञ्चायतमा पत्रकारिता गराए मान्छे तपाईँ त्यसै कारणले लेख्न लाउँथे तपाईँलाई आदर। पञ्चायतमै पत्रकारिता गराए मान्छे, मिसन पत्रकारिता सुरुवात गराए मान्छे तपाईँहरूलाई लेख्न लाउँथे? मलाई त सक्दैन थियो। स्तुति गाउँ भन्दैन थिए? त्यो जेल हाल्थे, बसिन्थ्यो के फरक। तपाईँको चाहिँ के छ भन्नु होला भनेदेखि त्यो जनताको आदर चाहिँ नि सम्मान जसले कमाउन सक्छ त्यो मात्रै ठुलो मान्छे हो। यो त्यसो भएदेखि अहिलेको नयाँ पुस्ताको बारेमा केही मानिसहरूमा आशा राखेको देखिन्छ क्या, जस्तो गगन थापा भएदेखि अब एउटा त्यसको अनुहार हेर्न बाँकी छ, मतलब यो टाइपको चाहिँ प्रतिनिधिमूलक। गगन थापाले पनि आफ्नो चाहिँ प्रोटोटाइप देखाइसक्नुभयो। उहाँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो होइन? हो, उहाँको पनि चाहिँ तपाईँको चाहिँ नि लिमिटेसन्सहरू छ के। उहाँ बोल्न जान्नुहुन्छ, ज्ञान छ होइन, नलेजेबल हुनुहुन्छ, सबै कुरा छ। तर उहाँलाई पनि चाहिँ तपाईँको जनताको चाहिँ नि हालत कति खस्किँदै गएको छ भनेर उहाँले पनि चाहिँ तपाईँको चाहिँ राम्रोसित अध्ययन गर्ने समय पाउनु भएको छैन होला। नेपाली जनता अत्यन्त कष्टपूर्ण अवस्थामा छन्। यो जनताको माया जसले जित्न सक्छ, जसले सम्मान पाउन सक्छ, त्यो नै ठुलो नेता हुन्छ। जबरजस्ती सम्मान गर भनेर मान्छेलाई थुनेर चाहिँ ल फलानालाई सम्मान गर्छ कि गर्दैनस् भनेर चाहिँ तपाईँको सम्मान गरायो नेताले, तपाईँको के गर्दैन। उचाले कुकुरले मृग मार्छ, त्यसै हुन्छ के त? केही पनि हुँदैन। तपाईँको नेसन भने नेसन स्टेट भने कस्तो हुन्छ भने तपाईँले र मैले नियोजित हिसाबले गरेर हुँदैन। जब मान्छेलाई चाहिँ तपाईँको एकदमै बढी क्रुद्ध हुन्छ मान्छे, जब यस्तै रेसलले जान्छ के गर्ने कि मर्ने भनेर जब लाग्छ त्यसपछि अनि पावर इलिट सेलिट सबै भत्किन्छन्। जसरी
तपाईँले अन्त अरू देशहरूमा तपाईँले हेर्नुहोस् न परिवर्तनहरू हुँदाखेरि जुन प्रकारले चाहिँ तपाईँको चाहिँ भत्का छन् हामी कहाँ पनि 10 वर्ष यहाँ चाहिँ तपाईँको यहाँको त पावर एलिटहरूले चाहिँ तपाईँको रिभोल्युसनलाई पनि इन्टरप्ट गर्छन् क्या, रोकिदिन्छन्, बिचैमा सम्झौता गर्नु पठाइहाल्छन्। कहिले मार्सी चामलको भात खाना बनाउँछन् नेताहरूले, कहिले चाहिँ तपाईँको चाहिँ ब्ल्याक लेबल देखाउँछन्, कहिले के देखाउँछन्, कहिले के देखाउँछन् र चाहिँ तपाईँको अनि ठुल्ठुलो बैठकमा मिटिङ गर्न थाल्छन्। अनि तपाईँको त्यो कटेरामा बसेर मिटिङ गरिरहेको नेताहरू एकैपल्ट चाहिँ तपाईँको चाहिँ लाजिमपाडको अथवा चाहिँ तपाईँको जम्सीखेलका ठुला बैठकहरूमा गएर त्यो लचक्क परेको सोफामा बसेर मिटिङ गर्न पाएपछि अनि तिनीहरूको पनि चाहिँ तपाईँको त्यही हो, मान्छे त मान्छे हो नि आखिर। त्यसो भए राज्यको पुनर्संरचना चाहिँ त्यसको विकल्पमा केही पनि हुन सक्दैन। अहिले तपाईँको चाहिँ यो जतिवटा प्रधानमन्त्री चेन्ज गरे पनि उस्तै हो। म सोच्दै थिएँ कि पात्रको परिवर्तनले केही परिवर्तन हुन्छ। पात्रको परिवर्तनले केही पनि हुँदैन जबसम्म त्यो पात्र यस्तो पात्र हुँदैन जसले म यो विधिलाई मान्छु, म यो गणतन्त्रलाई मान्छु, म नेपाल देश भन्ने चिजलाई मान्छु, नेपाल मेरो देश हो, मेरो कर्मभूमि हो, मैले काम गर्नुपर्छ यसमा र मैले यो मेरी आमालाई चाहिँ मैले सेवा गर्नुपर्छ भनेर जबसम्म देश प्रेमको चाहिँ मान्छेमा चाहिँ भावना हुँदैन तबसम्म यसै राष्ट्रवाद शास्त्रवाद यी झन्डा यी केही हुनेवाला छ। अहिले अलिकति यो समीकरण परिवर्तन हुन खोजेको जस्तो पनि देखिँदैछ नि, जस्तो शेरबहादुर देउवासँग संवाद गरेको म यति धेरै समीकरण नेपाल कम्युनिस्ट पार्टीभित्र छ कि उनीहरूलाई तीभित्रै परिवर्तन गरेर चाहिँ तपाईँको चाहिँ साध्य छैन, फुर्सद छैन। अब कहाँको नेपाली काङ्ग्रेसमा समीकरण, नेपाली काङ्ग्रेस मलाई लाग्छ जाँदैन। त्यो जानु अहिले नेपाली काङ्ग्रेसले सरकारमा गयो भनेदेखि तपाईँको अथवा सरकारलाई समर्थन गर्यो भने उसको लागि त्यो आत्मघाती हुन्छ। सत्ता राजनीतिमा चाहिँ अलिकति चतुर खेलाडी देउवा पनि हो नि। चतुर भएर के हुन्छ त, उहाँ पनि उही त हो नि। उहाँ ओलीभन्दा कति हो कि 1 डिग्री माथि हुनु होला अथवा 1 डिग्री तल हुनु होला, उहाँ पनि त्यही हो। ओली प्रचण्ड र देउवा मध्ये कुन पात्रमा आशा देख्नुहुन्छ? अब पहिले प्रचण्डजीले पहिले देउवाजीले देखाउनु भयो काङ्ग्रेसको चाहिँ नि त्यो एकाधिकार सबैले तोडेर चाहिँ उहाँ आउनुभयो अनि उहाँ चाहिँ त्यही चाहिँ तपाईँको चाहिँ नि पावर एलिटको दलदलमा पस्नुभयो है। त्यसपछि ओलीजी त पावर एलिटको चाहिँ नि पहिलेदेखि नै चाहिँ प्रशंसकै हो। अब बाँकी रह्यो प्रचण्डजी केही गर्नु होला भनेको उहाँ पनि चाहिँ तपाईँको चाहिँ नि उहाँका पोलिटिकल एक्सन्सहरू चाहिँ तपाईँको बढी ड्रामेटिक देखिन थालेको छ। उहाँबाट पनि मान्छेले बिस्तारै चाहिँ नि आकर्षण घट्न थालेको उहाँले त्यो विचार गर्नु। उहाँ पनि आकर्षणहीन हुँदै गइराख्नु भएको छ। विकल्प के त? विकल्प जनताले खोज्छ। अब पार्टीहरूले चाहिँ नि तपाईँको कुनै पनि पार्टीले चाहिँ नि यो असल काम गर्न नसकेपछि, विधिको शासन सुरु गर्न नसकिसकेपछि, संसदको चाहिँ तपाईँको चाहिँ मान्यतालाई स्थापित गर्न नसकेपछि तपाईँको त्यो पार्टीहरू नै असफल हुन्छन्। जस्तो अहिले राजीव गान्धीको पार्टी चाहिँ तपाईँको चाहिँ नि असफल भएर जवाहरलाल नेहरूले चाहिँ नि यत्रो वर्षौँसम्म चाहिँ लिड गर्नुभएको त्यत्रो भारतीय स्वतन्त्रता सङ्ग्रामको चाहिँ तपाईँको नेतृत्व गर्ने पार्टी चाहिँ तपाईँको अहिले हावा खाएर बसेको छ र त्यसको सट्टा चाहिँ तपाईँको चाहिँ मोदीको पार्टी भारतीय जनता पार्टीले चाहिँ तपाईँको शासन गरिरहेको छ। तपाईँलाई थाहा छ यो कुरा हो। हाम्रो जस्तो चाहिँ तपाईँको चाहिँ नि माओ सेतुङको त्यत्रो चाहिँ कडा शासनबाट चाहिँ नि अहिले चाहिँ तपाईँको सीको चाहिँ तपाईँको यो शासनसम्म आइपुगेको छ गर्दाखेरि परिवर्तन त हुन्छ नि, मान्छेले परिवर्तन भनेको अहिलेका जुन यी पुराना पार्टीहरू छन् नेकपा काङ्ग्रेस यी असान्दर्भिक हुँदै गए त्यसैदेखि अब यिनीहरूले आफूलाई चाहिँ नि राम्रोसित चाहिँ तपाईँको परिमार्जित गर्न सकेनन्, यिनीहरूले पनि आफ्नो पुनर्संरचना गर्न सकेनन् भने यो असान्दर्भिक हुँदैन। अनि फेरि चाहिँ तपाईँको नेकपाको विकल्प काङ्ग्रेस भएको देख्नु भएको छ यो 2 वर्षको बिचमा? त्यो त देखिन्छ। यसो हेर्दाखेरि विश्वास आर्जन गर्न सकेको छ यो 2 वर्षको बिचमा उसले प्रतिपक्ष तपाईँको नेकपाले नै चाहिँ तपाईँको आफूले पाएको विश्वास चाहिँ तपाईँको घटाउँदै गएको बेला प्रतिपक्षले कामहरू गर्छ। तर प्रतिपक्ष चाहिँ तपाईँको चाहिँ मैले के देखाएको छु भनेदेखि अहिले यो 2 वर्षमा प्रतिपक्ष रिएक्टिभ पनि हुन सकेको छैन। एक्टिभ एनसिपी नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ तपाईँको रिएक्टिभ भएर चाहिँ तपाईँको जवाफ पनि दिन सकेको छैन। मतलब सडकमा आओस् भन्ने तपाईँको चाहना आउनु पऱ्यो नि त। तपाईँको चाहिँ त्यो मैले भने तपाईँलाई अघि विद्यादेवी भण्डारीबाट चाहिँ तपाईँको अध्यादेश के अरे अधिवेशनको चाहिँ तपाईँको चाहिँ अन्त्य गर्ने बित्तिकै शेरबहादुर देउवाको अथवा गगन थापाजीको चाहिँ अथवा चाहिँ मिनेन्द्र रिजालजीको अथवा चाहिँ शशाङ्क कोइरालाजीको अथवा प्रदीप गिरीजीको आह्वानमा चाहिँ 5000 मान्छेको जुलुसले तपाईँको माइतीघर मण्डलामा मात्रै आइदिएको भएदेखि अपोजिसन आयो भन्ने हुन्थ्यो। ओलीजीलाई पनि डर लाग्थ्यो, यिनीहरू किन आए भन्नुहुन्थ्यो भन्नुहुन्थ्यो होला भन्छु है, उहाँमा त्यो डर पनि छैन।
तर उसले त्यति पनि गरेन। त्यति पनि गरेन। एउटा वक्तव्य विश्वप्रकाश शर्मा मार्फत एउटा वक्तव्य दिएर सिधै आयो। भनेपछि सत्ता पक्ष मात्र होइन, यहाँ प्रतिपक्ष पनि एक्टिभ छैन। छैन। बडा कुहिरोको काग जस्तो भयो त्यसपछि स्थिति। तपाईँले चाहिँ के छ भन्नु भने आफूले धान्न नसक्ने कुराहरू गर्न थाल्नुभयो। देशको चाहिँ नि तपाईँको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक जुन औकात हुन्छ नि, त्यो औकातभन्दा माथिको काम हामीले गर्न थाल्यौँ। एउटा सानो बच्चालाई चाहिँ तपाईँको कडा चाहिँ तपाईँको त्यो डबल सर्ट एक्सप्रेसो कफी खुवाएको जस्तो भयो कि। यसले निर्मल निवासमा अलिकति खुसीको, अब म त हेर्नुहोस् यस्तो थ्योरीको मान्छे, मलाई के लाग्छ भन्नु भने महाराज धिराललाई चाहिँ नि यसमा कुनै इन्ट्रेस्ट छ जस्तो मलाई लाग्दैन। उहाँ मजासित तमासा हेरेर बस्नु भएको छ र उहाँबाट पनि फेरि केही हुँदैन। उहाँ आफै असफल भएर निक्लिनु भयो होइन, राज्य छोड्नु पऱ्यो होइन। अब हिजो राज्य छोडे, 10 वर्ष अगाडि राज्य छोडेको मान्छेले आज के दालो भयो? उहाँ त सबै नालायक हो, अयोग्य हो। आफ्नै राज्य छोडेर भागेर राजालाई चाहिँ तपाईँ बारम्बार सम्झिराख्नुहुन्छ भने के मतलब हुन्छ? त्यो तातो पनि थाहा। तपाईँलाई धेरै धन्यवाद। धन्यवाद तपाईँ। आफ्नो दर्शकबिन तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ वरिष्ठ पत्रकार किशोर नेपालसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एससीबी च्याटबाट म प्रकाश क्रीडालाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।